மந்தாரமாலா குலிதால காயை கபாலமாலாங்கித சேகராய திவ்யாம்பராயை ச திகம்பராய நம சிவாயை ச நம சிவாய. नमस्कार, बीएमएसडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल आश्विन 6 गते सोमबार, तदनुसार सन् 2019 सेप्टेम्बर 23 तारिक आश्विनी कृष्ण पक्ष नवमी तिथि, आर्द्रा नक्षत्र बरियान योग, वणिकरण आनन्द आदि योगमा कालयुग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण दिशा र पश्चिम दिशाको यात्रा विशेष फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु तपाईँको लागि हितकर हुने देखिन्छ। साथै विशेष यात्रा छ भने पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज पितृपक्ष अर्थात् 16 श्राद्धको 10औं दिन, मातृ नवमी दिन हो र दशमी तिथि श्राद्ध। कट्ठा जमिन भएको मान्छे त्यसबाट सन्तुष्ट छैन। 2 कट्ठा अथवा 1 बिघा हुन पाए हुन्थ्यो मेरो। एउटा बजारमा मात्रै कसैको व्यवसाय फैलिएको छ भने त्यसबाट सन्तुष्ट छैन, अर्को बजारमा पनि त्यसलाई फैलाउन पाए हुन्थ्यो। कुनै एउटा उद्योगमा सफल भएको व्यवसायी त्यसमा मात्रै सन्तुष्ट छैन, अर्को उद्योगमा पनि त्यस्तै सफलता पाउन पाए हुन्थ्यो। एउटा पदमा पुगेको व्यक्ति त्यो पदबाट सन्तुष्ट छैन, अर्को त्योभन्दा ठुलो पद पाउन पाए हुन्थ्यो। अध्यापक अझै त्योभन्दा स्तरोन्नति चाहन्छ, विभिन्न सरकारी सेवामा रहेका व्यक्तिहरू त्योभन्दा उन्नत स्तरमा आफ्नो सेवा क्षेत्रको विस्तार गर्न चाहन्छन्। विद्यार्थी पढेर सधैँ प्रथम नै हुन चाहन्छ। माताजीहरूले रोटी बनाउँदा अरू कसैले पनि नबनाएको खालको रोटी बनाउन पाए हुन्थ्यो अथवा भोजन बनाउन पाए हुन्थ्यो, ताकि सबैले भनौँ उसले जस्तो त कसैले पनि बनाउन सक्दैन। सबैलाई सबै कुरामा उछिनेर प्रथम नै हुने मन छ कि छैन हरेक व्यक्तिलाई, त्यो चाहे व्यापारी होस्, चाहे व्यवसायी होस्, चाहे राजनीतिकर्मी होस्, चाहे घरको व्यक्ति होस्, चाहे विद्यार्थी होस्, चाहे शिक्षक होस्, जुनसुकै व्यक्तिलाई, यहाँसम्म कि चोरलाई डाँकुलाई पनि कसैले त अन्त सानो चाहिँ डाँकु होस् तभन्दा ठुलो अर्को डाँकु छ भने पनि रिस उठ्छ। हरेक चोरहरूलाई सामान्य चोर बनेर बस्ने सन्तुष्टि छैन, सबैलाई नेपालका प्रख्यात डाँगुहरूको नाम चक्री मिलन चरी के भन्छन् त्यही जस्तै भनेदेखि बुझिस् म सानोतिनो डाँगा सोचेको होला, ठुलो खालको डाँगा हुँ है, सावधान भन्छ त्यस। हरेक व्यक्तिलाई आफ्नो क्षेत्रमा सबभन्दा अद्वितीय भन्नु छ, सबभन्दा ठुलो भन्नु छ, फैलिनु छ। यो हाम्रो फैलाव बढ्न चाहने, फैलिन चाहने, सबैभन्दा उसिनेर सबभन्दा ठुलो हुन चाहने चाहना छ। यसले के सङ्केत गरिरहेको छ भने पूर्णता नै हाम्रो स्वभाव हो। यदि पूर्णता हाम्रो स्वभाव हुँदैन थियो भने विभिन्न क्षेत्रमा विभिन्न विषयमा अलग अलग रूपले लागेका व्यक्तिहरू सबै फेरि पूर्ण नै हुन खोज्ने किन? उनको व्यवसायमा, उनको क्रियाकलापमा, उनको बानी व्यवहारमा, बोलीचालीमा, कराईमा भिन्नता छ, तर लक्ष्य सबैको एउटै छ, पूर्ण भन्ने, सबभन्दा अघिल्लो, सबभन्दा पहिलो भन्ने। सबैले त्यही गरिरहेका छन्। सम्पूर्ण प्राणीहरूको यदि विश्लेषण गर्ने हो, उनीहरूको मनोविज्ञान हो भने हरेक व्यक्ति आफैमा अद्वितीय बन्न प्रयास गरिरहेको छ, आफैमा सर्वश्रेष्ठ बन्न प्रयास गरिरहेको छ, सबभन्दा ठुलो हुन प्रयास गरेको छ, पूर्ण बन्न प्रयास गरिरहेको छ। यो प्रयासले वेदान्तको यही रहस्यलाई अभिव्यक्त गरिरहेको छ कि पूर्णता नै हाम्रो स्वभाव हो। पूर्णता मेरो स्वभाव हुँदैन थियो भने म थाक्नु पर्थ्यो, म पूर्ण बन्ने प्रयासमा थाकेको छैन, कहिले पनि थाक्दिनँ, अरूलाई उछिन्न, निरन्तर प्रयास गरिरहेको छु। यो वेदान्तको शिक्षा हाम्रो जीवनमा घटिरहेको कुरा हो। वास्तवमा वेदान्त भनेको अर्को कुनै लोकबाट ल्याएको विषय होइन, हाम्रो जीवन भोगाईलाई नै एउटा विचार र दर्शनको स्वरूप दिएको कुरा हो, हामी सबैले भोगिरहेको कुरा हो, हामी पूर्ण भन्न चाहन्छौँ।
पूर्ण बन्ने यात्रामा विभिन्न विषयहरूलाई सँगालेर पूर्ण बन्न सकिएला भन्ने हाम्रो भ्रम छ, तर त्यो असम्भव छ। आफ्नो वास्तविक स्वरूपलाई चिनेर पूरा बन्न सकिन्छ, वस्तुलाई सँगालेर पूरा बन्न सम्भव छैन। परिपूर्णताको यो अर्कै बाटो हो जसलाई अध्यात्म दर्शनले देखाएको छ। भौतिक दर्शनले, भौतिकवादले पनि हामीलाई पूर्णतातर्फ लाने प्रयास गरेको हो। मनुष्य जातिलाई पूर्णता प्रदान गर्ने, सर्वोच्च बनाउने, सबभन्दा अन्तिममा पुर्याउने, अन्तिम बिन्दुमा पुर्याउने, उचाइमा। तर उसले गर्ने प्रयास सम्भव छैन, वस्तुहरूलाई सँगालेर पूर्ण बन्नु सम्भव छैन। अध्यात्म दर्शनले आफै भित्रको पूर्णतालाई पहिचान गर्ने मार्ग निहाल्छ र हामीले मुख्य खोजेको जे हो त्यसलाई प्रदान गर्छ। विभिन्न विषयबाट, विभिन्न पदार्थहरूबाट हामीले खोजेको कुरा शान्ति हो, सुख हो, सन्तुष्टि हो। कसैलाई सोध्यो, कसैले ठुलो घर बनाइरहेको देखेर, यत्रो ठुलो घर किन बनाएको भन त, उसले उत्तर दिन्छ, आनन्दसँग बस्न पाइन्छ। अनि सम्पत्ति कमाएको देखेर कसैले सोध्यो, यति धेरै सम्पत्ति कहाँ कमाएको भन्न, आनन्दसँग उपभोग गर्न पाइन्छ। जुनसुकै पनि व्यवहारको अन्तिममा लक्ष्यमा के छ, आनन्दसँग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। आनन्द के का लागि प्रयास भएको रहेछ, आनन्दको लागि प्रयास भएको। हाम्रो सम्पूर्ण व्यवहार आनन्द प्राप्तिको लागि नै छ। आनन्द बिना अर्को कुनै पनि दोस्रो वस्तुले हामीलाई आकर्षित गर्न सक्दैन, आनन्दप्रति नै हामीहरू आकर्षित हुन्छौँ। आनन्द प्राप्तिका दुई थरी बाटोहरूमध्ये एउटा भौतिक दर्शनले वस्तुहरूको सङ्ग्रहद्वारा आनन्द प्राप्त हुन्छ भन्ने विचार सँगालेको छ भने, अध्यात्म दर्शनले वस्तुको सङ्ग्रहद्वारा आनन्द हुन सक्दैन, आफूभित्रको तत्त्वलाई बुझेर मात्रै आनन्द हुन्छ भन्छ। यही भिन्नता हो, खोजाइमा भिन्नता हाम्रो होइन, खोजाइमा भिन्नता होइन, सबैले खोजेको आनन्दै हो, चाहे त्यो योगीले होस्, चाहे त्यो भोगीले होस्। योगी र भोगीमा कुनै भिन्नता छैन यो दृष्टिले, यहाँसम्म कि संसारमा सम्पूर्ण प्राणीहरू यो दृष्टिले विचार गर्दा सबै नै मुमुक्ष हुन्, सबै नै मुमुक्ष हुन्। मोक्ष हाम्रो सबैको नियति हो, मोक्ष नभइकन हामीहरू यत्तिकै बसिरहनु पाउनौँ? कुनै न कुनै दिन मुक्त हुनु पर्ला कि नपर्ला, यत्तिकै बसिरहला त? मुक्त हुनु त हाम्रो नियति हो, हुनु नै छ, त्यो बिना उपाय छैन। र सबै हामी मुमुक्ष नै छौँ। मोक्ष भनेको के हो भन्न, दुःखको पूर्ण निवृत्ति, आनन्दको सम्पूर्ण प्राप्ति। यो नचाहनेको छ, मोक्षको परिभाषा यही छ, दुःख से आत्यन्तिकी निवृत्ति ही, परमानन्द प्राप्ति ही मोक्ष। दुःख यसरी हटोस्, कहिले फर्केर नआओस्, सुख यसरी आओस्, कहिले पनि विदा भएर नजाओस्, ए हाम्रो खोजाइ हो नि। एउटा कथा सम्झना भयो, एक दुई ठाउँमा मैले कहीँ कहीँ भनेको पनि छु, कतिलाई नयाँ पनि होला। एउटा मारवाडी रहेछ, अनि भगवती लक्ष्मीका उपासक हुन्छन् सबै व्यापारी व्यवसायीहरू, विशेष गरी मारवाडीहरू त लक्ष्मीका भक्त हुने नै भए। भगवती लक्ष्मीको आराधना गर्न भनेर बसेछ लक्ष्मी पूजाको दिन, एकदम विधिपूर्वक पण्डितजीसँग मन्त्र सन्त्र सिकेर, कनकधारा स्तोत्र श्री सुक्त के चाहिने हो सारा सिकेर, कसरी पढ्ने, कसरी उपासना गर्ने, एकदम एकान्तमा रात निशी पूजा, निशा पूजन, लक्ष्मी भगवतीको आराधना गर्छु आज भनेर एकदम विधिसँग आराधना गरेछ। अनि उसको आराधनाद्वारा प्रसन्न भएर भगवती लक्ष्मी अगाडि प्रकट हुनुभएछ साक्षात्।
तर सँगसँगै आफ्नी जेठी दिदीलाई पनि लिएर आउनु भएछ। दुईटा आए। लक्ष्मीको दिदीको नाम हो अलक्ष्मी, लक्ष्मीको दिदीको लागि कहीँ ज्येष्ठा कहीँ अलक्ष्मी। ज्येष्ठा अलक्ष्मी पनि नासयाम्य हो, श्री सुक्तमै आउँछ। जेठीको नाम हो अलक्ष्मी, अलक्ष्मी पनि सँगसँगै आइन्। लक्ष्मी त छँदै थिइन्, दुईवटा सँगसँगै आएको देखेपछि अलमल्ल भयो त्यो व्यापारी बिचारो, दङ पर्यो। अनि कसलाई बोलाएको मैले, को आउनुभयो केही पनि थाहा पाएन, दङदास परेर बसिरहेको थियो। वाल्ल पाल्ल परेर बसेको देखेपछि अब अलक्ष्मी त अलि झोडी स्वभावकी हुने नै भइन्, अलि रिसाएको स्वभाव, ए मारवाडी हामीलाई किन बोलाएको भन्, यत्तिकै केही नि नबोलिकन बस्दो रहेछ, किन बोलाएको भन्। त्यसले भन्नै के हो कि अत्तोपत्तै पाएन, कता हेरौँ कता हेरौँ, कसलाई बोलाएको, यता हेर्ने हो कि उता हेर्ने हो, केही पनि भने। फेरि झोकेर सोध्यो, ए यता र उता हेरिरहँदो रहेछ, ल भन हामी दुइटा मध्ये कुन राम्रो भन, भन्नुभएछ कसले, अलक्ष्मीले झोकिएर जेठीले, हामी दुइटा मध्ये कुन राम्रो भन। अब बिचरा त्यो व्यवसायीलाई समस्या पर्यो, अलक्ष्मीलाई राम्रो भनौँ, लक्ष्मी रिसाउँदैन, खत्तमै छ कुराकानी। अब लक्ष्मीलाई राम्रो भनौँ, अलक्ष्मी रिसाइन भने पनि त खत्तम छ कुराकानी। लक्ष्मीलाई राम्रो भनौँ, अलक्ष्मी रिसाइन र श्राप दिन्छु तँलाई, तेरो खत्तम होस् भने पनि आफूले सबै आगोमा पानी हालिदियो जस्तो भइहाल्यो। अनि लक्ष्मी रिसाइन भने पनि म तँ कहाँ बस्दिनँ जा भनिन् भने उनी पनि फेरि के भनौँ भएछ त्यसलाई। अब मर्ता क्या नै कर्ता हुन्छ नि, त्यसले विचार गर्दैछ केही न केही उपाय त लगाउनै पर्यो भाइ, बाठो जात। उसले भने हजुरहरू मैले प्रार्थना गर्छु एकचोटि मेरो आँगनमा यसो विचरण गरिदिनु पर्यो, अनि मैले हजुरको प्रश्नको उत्तर दिन्छु हजुर भन्यो। अनि अगाडिपट्टि आँगनमा दुईटी दिदीबहिनी एक चक्कर मारे घुमे, अनि उसले भने आहा हा हा हजुर के भन्नु हजुरहरू, दुइटैको प्रशंसा गरी शान्ति छैन, यस्तो राम्रो हजुरहरू, असाध्यै राम्रो भन्यो। ए चेपारे नगर्छ भन् छिटो, के हो को चाहिँ राम्रो भन्नु हामी भन्थ्यो भने न लक्ष्मीले। उसले उत्तर दियो, हजुर यस्तो देखियो मैले यहाँ हेर्दा कि भगवती लक्ष्मी माता चाहिँ आएको बेलामा अगाडिबाट असाध्यै राम्रो देखिने, ओहो कस्तो राम्रो आएको, अनि भगवती अलक्ष्मी चाहिँ पछाडिबाट गएको बेलामा यति राम्रो देखिनु भएन हजुर, उहाँ जस्तो राम्रो त कोही पनि छैन, लक्ष्मी आएको असाध्यै राम्रो अनि उहाँ चाहिँ गएको असाध्यै राम्रो भनिसके, काम भनेको नि लक्ष्मी आएको असाध्यै राम्रो, अलक्ष्मी गएको असाध्यै राम्रो भने जस्तो, यो त दृष्टान्त ल्याएको मैले, मान्छे निदाउन थाले वेदान्त भनेर त्यही भएर ल्याएको मारवाडी कथा भने जस्तै, दुःख यसरी जाओस् गएको गए होस्, कहीँ फर्केर त्यसको अनुहारै हेर्न नपरोस्, गएको गए होस्, अनि सुख चाहिँ यसरी आओस् आएको आए होस् कहिले पिठो नफर्काओस्। यो हामी सबैले चाहे योगी होस् चाहे भोगी होस् सबैले चाहेको यही हो कि होइन, सुखलाई कसैले त्यागेको छ त, त्यागी त्यागी भन्छन्, सुखलाई कसैले त्यागेको छ, कसैले सम्पत्ति कमायो सम्पत्ति सङ्ग्रह गर्यो उसले पनि सुखलाई नै कमाउन खोजेको हो, कसैले सम्पत्तिमा छुन्न धेरै सम्पत्ति राख्दिन आफ्नो नाममा आफ्नो चाहिँ व्यक्तिगत धनमा आर्जन गर्दिन म यो लिन्न म फाल्छु भनेर भन्यो, उसले पनि सुख फालेको पक्कै होइन होला क्या रे, कि सुख फालेको सम्पत्तिलाई सुख देखि सम्पत्तिको त्याग गरेको हो त, संसारलाई सुख देखि संसारको त्याग गरेको हो, संसारलाई रमाइलो मानि संसार त्याग्न सक्छ कसैले, दुःखालयम् असाश्वतम्
भगवान्ले गीतामा भन्नुभयो, दुःखको घर हो भन्ने सोचेर त्याग्नेले यसलाई त्यागेको छ र लिनेले के सोचेर लिएको छ भन्दा सुखको घर हो भन्ने सोचेर लिएको छ। क्रियामा भिन्नता देखिए पनि उद्देश्यमा कसैको भिन्नता छैन। उद्देश्य उद्देश्य सबैको एउटै छ, सबैले सुख नै खोजिरहेका छन्। कसैले पनि सुख त्यागेको अहिलेसम्म छैन। र भागवतमा प्रसङ्ग आउँछ एक ठाउँमा दुःख मागेको, कुन्ती माताले दुःख माग्नुभयो भन्ने प्रसिद्धि छ। प्रार्थना गर्दा विपदः सन्तुनः शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्याद् पुनर्भव दर्शनम। कुन्ती माताले भन्नुभयो, मलाई विपत्ति दिनुहोस्, आपत्ति दिनुहोस्, मलाई दुःख दिनुहोस्। यति भनिन् कुन्ती माताले। दुःख मागिन् जस्तो लाग्यो, वेदान्तको परिभाषासँग मिलेन नि, दुःख पनि माग्दो रहेछ मान्छेले भन्नु होला। तर दोस्रो पङ्क्तिमा के भन्नुभएको छ, भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। यदि हजुरको दर्शन हुन्छ भने शर्त छ, मलाई दुःख त आओस्, तर त्यो दुःखले यदि हजुरको दर्शन गराउँछ भने, अब भगवान्को दर्शन भएपछि त्योभन्दा सुख के हो। काँडो निकाल्दाखेरि कसैले घोच्यो चिर्यो भने सन्चै मानिन्छ, अलिकति दुखे पनि पछि ठुलो दुःख समाप्त हुन्छ। त्यस्तै सानो संसारको दुःखले ठुलो परमात्मा सुख लिएर आयो भने त्यो दुःखको याचना गर्नु पनि सुख नै मागेको हो। अहिलेसम्म कुनै पनि त्यस्तो व्यक्ति संसारमा जन्मिएको छैन जसले दुःखका लागि दुःख मागोस्। दुःख कसैले मागेका छन् भने पनि त्यो सुखकै उद्देश्यले मागिएको हो।